समय समीक्षा। नमस्कार, म दिनेश पोखरेल। यस बेला काठमाडौँमा रहेको नेपाल एफएमको स्टुडियोबाट बोलिरहेको छु। नेपाल एफएम नेटवर्कको यो कार्यक्रम समय समीक्षा काठमाडौँ र काठमाडौँ वरिपरिका जिल्लाहरूमा नेपाल एफएम 91.8 मा, नेपाल एफएम नेटवर्कमा सामेल विभिन्न रेडियो स्टेशन मार्फत र इन्टरनेटको राम्रो सुविधा र पहुँच भएको ठाउँमा हुनुहुन्छ भने हाम्रो इन्टरनेट ठेगाना www.nfm.com.np मा गएर संसारका विभिन्न ठाउँमा बसेर यो कार्यक्रम सुनिरहनु भएको छ। तपाईँ जहाँ हुनु भए पनि कार्यक्रम समय समीक्षामा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम समय समीक्षामा हामीसँग अतिथिका रूपमा हुनुहुन्छ कांग्रेस उपसभापति रामचन्द्र पौडेल। असोज 3 गते संविधान सभा पुनर्स्थापनाको विकल्प समाप्त भएको भन्दै नयाँ निर्वाचनमा जाने सैद्धान्तिक सहमति गरेका प्रमुख दलहरू फेरि संविधान सभा पुनर्स्थापनाको विषयमा अल्झिएका छन्। पछिल्लो समय प्रमुख दलहरूको बैठकमा यो विषयले प्रवेश पाएको छ र विभिन्न खालका प्रस्तावहरू पेश हुने क्रम चलिरहेको अवस्था छ। यद्यपि अहिलेसम्म यसमा सहमति जुटिसकेको अवस्था भने देखिँदैन। आज हामी यी तमाम विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ हाम्रा अतिथिसँग। पौडेलज्यू, स्वागत छ यहाँलाई नेपाल एफएम नेटवर्कमा। प्रशिक्षणको लागि केही दिन सुदूरपश्चिमतिर जानु भएको थियो क्यारे, कस्तो रह्यो प्रशिक्षण चाहिँ समग्रमा? प्रशिक्षणले चाहिँ एउटा राम्रो चहल पहल ल्याएको छ नेपाली कांग्रेसका कार्यकर्ताहरूमा। वैचारिक पक्षमा, अहिलेको समसामयिक विषयहरूमा, संगठन कसरी गर्ने भन्ने विषयमा र अहिलेको इस्युहरू संघीयता इत्यादि विषयमा पनि धेरै राम्रो छलफल भयो। तर अब यहाँहरूको प्रशिक्षणले चाहिँ आम कार्यकर्ताहरूलाई झन् दिग्भ्रमित गर्यो भन्ने खालका टिप्पणीहरू पनि भए। जसरी शीर्ष तहमा रहेका यहाँहरू बीच नै अबको राजनीतिक सङ्कट निकासको कुन चाहिँ उपयुक्त विकल्प हो भन्ने सन्दर्भमा समान धारणा नभएकोले हाम्रो साथीहरू दिग्भ्रमित भएर गएका छैनन्। सामान्यतया चाहिँ केही कुराहरूमा नेताहरूका भनाइमा, मान्छेका भनाइमा अलग अलग भिन्नता जस्तो लागे तापनि हरेक व्यक्तिको बोल्ने शैली भन्ने कुरा भन्ने कुराहरू अलिकति पृथक त भइ नै हाल्छन्। त्यसले केही फरक पारेको छैन। पौडेलजी, स्पष्ट रूपमा अहिले भन्नुपर्दाखेरि संविधान सभा पुनर्स्थापनाका पक्षमा यहाँ र नेता शेरबहादुर देउबा देखिनुभयो। सभापति सुशील कोइराला चाहिँ कुनै पनि हालतमा पुनर्स्थापनामा जानुहुन्न, नयाँ निर्वाचनमा जानुपर्छ भन्ने खालका अभिव्यक्ति दिइरहनु भएको छ। यो किसिमले त्यहाँ प्रशिक्षणमा पनि अभिव्यक्तिहरू आउँदाखेरि कार्यकर्ता तहमा चाहिँ कस्तो म्यासेज जान्छ त? खै अब मिडियामा जसरी आए पनि मुख्य कुरा के हो भने त्यहाँ बोल्दाखेरिमा त निर्वाचनमा जाँदै नजाने भन्ने कुरा शेरबहादुर र मेरो पनि होइन। निर्वाचनमा त जानै पर्छ भन्ने तिनैजनाको कुरा निर्वाचनमै जाने कुरा हो। तर निर्वाचनमा कसरी जाने भन्ने कुरामा आज नेपालको बौद्धिक जगत, नेपालको कानुनी जगत सबै चाहिने अन्यलमै छ। अब त्यो अस्पष्टता चाहिँ कहीँ बोलीमा झल्किन सक्छ। किनभनेदेखि चुनाव त घोषणा बाबुरामले गरेकै हुन् नि, किन चुनाव हुन सकेन भन्ने प्रश्न त छँदैछ। तर यसले चाहिँ यो संविधान सभा पुनर्स्थापनाको जो अहिले यहाँहरूबाट उठाइएको कुरा छ, यो माओवादीको एजेन्डा हो भन्ने खालका कुरा चाहिँ सभापतिकै मुखबाट हिजो सुन्न पाइयो क्या? यो सभापतिजीले कसरी भन्नुभयो कि भन्नुभएन मलाई थाहा छैन। तर यो माओवादीको एजेन्डा होइन। यही कुरा 14 गते राति मैले नै भनेको थिएँ कि यो संविधान जारी गरौँ। अहिले जति काम गरेका छौँ हामीले, अहिले चाहिँ गरेको काम जतिलाई सबै समेटेर अनि हामीले जति सहमति भइसकेको छ, सहमति भएका मुद्दाहरूलाई इन्क्लुड गरेर जुन चाहिँ कुरामा अड्केको छ त्यो कुरालाई अलिकति ओपन राखौँ र अनि संविधान जारी गरिदिउँ। त्यसपछि एउटा विज्ञ समूह गठन गरौँ र आउँदो संसदले बाँकी कुरालाई चाहिँ टुङ्गो लगाउँछ भनेर हामीले त्यत्रो जोड गर्दाखेरिमा यिनीहरू भागेर गएर क्याबिनेटमा गएर निर्णय गरेका हुन्। त्यसो भएको हुनाले यो त हाम्रो एजेन्डा हो, यो त कहाँ माओवादीको एजेन्डा हो। अब अहिले चाहिँ यहाँहरूको नेतृत्व चाहिँ सबैभन्दा बढी सशङ्कित भएको जस्तो देखियो क्या? सशङ्कित त सबै सशङ्कित। प्रचण्डजीको व्यवहारसित त यो दुनियाँ सशङ्कित भइसक्यो। उहाँ त्यस्तै खेल खेल्नुहुन्छ, के गर्ने? अहिले पार्टीको स्पष्ट धारणा चाहिँ के हो? संविधान सभा पुनर्स्थापना हो कि नयाँ निर्वाचन? हेर्नुहोस्, निर्वाचन त अब निर्वाचनै हुन्छ। वैशाखमा निर्वाचन हुन्छ, निर्वाचन गर्ने हो।
तर निर्वाचन कसरी गर्ने भन्ने कुरामा अझै पनि समस्या छ। किनभने अहिले संसद नहुँदाखेरिमा यो देशमा यो संवैधानिक निकायहरूको शून्यता भइरहेको छ। लोकसेवा आयोगदेखि निर्वाचन आयोगसम्म स्वयं चुनाव गराउने आयोगै रिक्त भइरहेछ। अब यो रिक्ततालाई कसरी पुरा गर्ने भन्ने चिन्ता सबैलाई छ र अहिलेको चाहिँ संवैधानिक बाटो कसरी खोल्ने भन्ने चिन्ता आज चाहिँ सर्वत्र व्याप्त भएको कुरा हो। चिन्ता त राजनीतिक दलहरू सबैलाई चिन्ता छ भने छिट्टै सहमति हुन्छ पनि भने, तर जनतालाई निराशा छर्ने बाहेक केही पनि काम गरेनन्। सहमति भन्दै 4-5 वर्ष गुजारे, जनताले के पाए त आखिर? नेपाली जनता निराश त यहाँभन्दा बढी के हुनु पर्यो। 2 वर्षमा संविधान बन्छ भनेर चाहिँ बनाएको, आखिरमा 4 वर्षमा पनि नबनेर संविधान सभा नै छैन। अहिले यस्तो निराशा सहन सक्ने नेपाली जनतालाई त धन्यवाद दिनुपर्छ, धन्न सहेर बस्नु भएको छ। पौडेलजी, यहाँहरूले अब ठिक छ चुनावमा जाने सहमति नै गर्नुभएछ भने पनि नेपाली जनतामा चाहिँ के भनेर जानुहुन्छ, कुन एजेन्डा लिएर जानुहुन्छ? अब समस्या त्यही छ, हेर्नुहोस् के भनेर जाने। यिनै मान्छे हो, भोलि गएर संविधान सभाबाट चुनाव सकेर आएपछि पनि यिनै बसेर फेरि सहमति नगरिकन संविधान बन्दैन। अनन्तकालसम्म नेपालमा संविधान नबनाएर बस्ने, संविधान बनाउने काम अधुरो राखेर जाँदा चुनावमा जाँदाखेरिमा अप्ठ्यारो छँदैछ। सबैलाई अप्ठ्यारो छ, मलाई मात्रै होइन, प्रचण्डलाई पनि छ, सुशीललाई पनि छ, अब झलनाथलाई पनि छ, सबैलाई छ। पौडेलजी, अहिलेको सन्दर्भलाई विश्लेषण गर्ने राजनीतिक दलहरूले अहिले देखाएको चाहिँ प्रवृत्तिलाई हेर्ने हो भने जनताको नजरमा उनीहरू निकम्बा साबित भए होइन? होइन, मैले त भनेकै हो। हेर्नुहोस्, मैले त प्रचण्डलाई बारम्बार त्यो उपसमितिमा हामी सँगै बस्दा पनि प्रचण्डजी हाम्रो त जेनेरेसन नै असफल सिद्ध हुन थाल्यो। हामी त सारा सकौँ, किन यस्तो अड्डी लिएर किन कहाँ अड्काइ गर्नुहुन्छ? बारम्बार भन्दाखेरिमा के नयाँ यहाँ मधेस, यहाँ जनजाति, यहाँ चाहिँ कोही कहिले बाहुनको चाहिँ जुलुसलाई चाहिँ उक्साएको छ, कहिले जनजातिको उक्साएको छ, कहिले क्षेत्रीय उक्साएको छ, कहिले चाहिँ मधेस उक्साएको छ। यो सारा जनता उक्साउने गैर राजनीतिक गतिविधि नेपालमा पोलिटिकल पार्टी र पोलिटिकल सिद्धान्त आइडियोलोजीको पोलिटिक्सलाई किनारा लगाउने जुन खेल यहाँ चलेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल, यो खेलको विरुद्ध नेपाली लड्न नसक्ने, हामीहरू चाहिँ किन सजग हुन नसकेको, यो चाहिँ मलाई दुःख लागेकै छ। यहाँको बुझाइमा अहिले चाहिँ माओवादीको त्यो प्रवृत्तिमा परिवर्तन भएर यो पछिल्लो प्रस्ताव आएको हो? माओवादीले पनि बाटो नपाएर के कतै जाने बाटो नपाएर प्रचण्ड पनि हैरान भएर आएका हुन्। भनेपछि प्रचण्ड अहिले राजनीतिक सङ्कट निकासका लागि गम्भीर भएर यो प्रस्ताव ल्याउन् भन्ने हो? गम्भीर त उनी भएको म अहिले पनि मान्न सक्दिनँ। ऊ प्रस्ताव भनिदिए अनि त्यहाँबाट युरोप घुम्न गइदिए होइन, कहाँ गर्ने गम्भीर भएको त्यस्तो हुन्छ। यो अहिले यो यसो भनेपछि अरूहरूलाई अल्मल्याइ राख्न पाइन्छ कि भन्ने, यो अल्मल्याउने नीति त उनको छँदैछ, म त्यसमा दुविधामै छैन होइन, त्यसमा म कुनै दुविधामा छैन। प्रचण्डजीको चाहिँ खेल पहिलेदेखि म अभ्यस्त छु, उहाँ त अल्मल्याउने नै हो। हामीले त्यही दिन पनि भने हौ, त्यही दिन चाहिँ सुशीलजीकोमा हामीले प्रचण्डजी तपाईँ त खालि अस्ति नै चाहिँ त्यो 14 गति बेलुका किन मान्नु भएन त, त्यही कुरा आज त्यही भन्दै हुनुहुन्छ। तपाईँ चाहिँ खालि चाहिँ यो ढाँटी छल्ने अल्मल्याउने यो कुरा खेल नखेल्नु होइन बाबा, अब उपाय केही छैन, गर्ने हो भनेर म आएको छु नि त। म चाहिँ जनजातिलाई नि मनाएर आउँछु, मधेसीलाई नि मनाएर आउँछु, सबैलाई मनाएर आउँछु भनेर जानुभएको थियो प्रचण्डजी। अहिले चाहिँ पुग्नुभयो बेल्जियम। राजनीतिक सङ्कट निकासको उत्तम विकल्प अहिलेको सन्दर्भमा संविधान सभा पुनर्स्थापना हो भने यसमा अहिले आम सहमति जुट्ने अवस्था चाहिँ छ कि छैन त? अब हेर्नुहोस्, कुरा के हो भनेदेखि अब हामी राम्रोसँग बसेर खुलस्त छलफल गर्न थाल्यौँ भने हाम्रै पार्टीभित्र पनि जब हाम्रो छलफल गहिराईमा गएर चाहिँ गएको छ नि, त्यसबेला हाम्रो साथीहरू सबै हो त यो त यसरी भए त हुन्छ भनेर आएकै हो नि। संविधानमा हामीले हाम्रो अडानलाई चाहिँ कायम राख्दै यो संविधानमा चाहिँ सहमति बनेर सिङ्गो संविधानको मस्यौदा तयार हुन्छ भने त्यो मस्यौदा जारी गर्नको लागि संविधान सभा छोटो दिनको लागि बनाउने कुरा सुनिश्चित हुन्छ भने त हुन्छ नि भनेर त हाम्रो पार्टीका केन्द्रीय समितिका 84 जना सबैले भने हो। होइन, यहाँहरूको एजेन्डा स्थापित भएदेखि यहाँहरू तयार, यहाँहरूको तर्फबाट त्यो ठिकै होला, तर माओवादीले काङ्ग्रेसको एजेन्डा स्थापित गराउनकै लागि भनेर संविधान सभा पुनर्स्थापना गराउने इच्छा जाहेर गरेर त्यो किसिमको प्रस्ताव ल्या होला त? अनि अहिले काङ्ग्रेसको एजेन्डा भनेर कहाँ भने सर, हामीले त सबैलाई मिल्दोजुल्दो एजेन्डा, एउटा कम्प्रोमाइजिङ एजेन्डा नै भने हो।
कम्प्रोमाइजिङ एजेन्डा, हामीलाई आपत्ति नहुने एजेन्डा। अब अहिले जुन किसिमले एमाले भित्र चाहिँ संविधान सभा पुनर्स्थापनाको पक्षमा लबिङ गर्नेहरूलाई नगर्न भनेर कडा निर्देशन हिजो मात्रै आयो, स्थायी समिति बैठकले त्यो किसिमको निर्णय गर्यो। एमालेका नेताहरू पनि 3 जना उहाँ 3 थरी भनिराख्नु भएको छ। जलनाजीको एउटा चाहिँ रुझान छ, अब माधवजीको अर्को छ, केपी ओलीको अर्को छ। 3 जनाको 3 थरी छ। त्यहाँ पनि केपी ओली कट्टर, यो संविधान सभा, यो संविधान, यो जे बेकार कुरा हो, यो जम्मै भन्ने खालको कुरा गर्नुहुन्छ केपीजी। यहाँहरू यो नेतृत्व तहमा रहेका नेताहरूको ढुलमुली प्रवृत्तिले नै समस्या ल्याए है। त्यस्तै हो। एमालेका नेताहरूले पनि अहिलेको राजनीतिक सङ्कट मोचनका लागि राष्ट्रिय सहमतिको सरकार बनाएर चुनावमा जानुपर्नेमा कङ्ग्रेस नेताहरू चाहिँ सत्तासँग जोडेर या भनौँ सरकार पाउने अभिलाषामा पुनर्स्थापनाको मुद्दामा लाग्न थाले भन्ने खालले असन्तुष्टि जनाइरहेको छ। सरकार पाउने त कुराको त हुँदै होइन। कस्तो कुरा गर्नुहुन्छ? यो चाहिँ चुनावमै जाने हो भने पनि सत्ता चाहिँ माओवादीले छोड्नै पर्छ भनेकै छन्, सबैले भनेको छ। तर माओवादी कुनै हालतमा छोड्ने पक्षमा देखिँदैन। पनि यो सत्तासित जोडिएको कुरा होइन भने यहाँ त संविधान संशोधन कसरी गर्ने भन्ने कुरा हो, देशलाई निकास कसरी दिने भन्ने कुरा हो नि। तर माओवादीको तर्फबाट अहिले आइरहेका अभिव्यक्तिलाई हेर्दा संविधान सभा पुनर्स्थापना गर्ने सवालमा सहमति हुन्छ भने सरकार छोड्न तयार, नत्र छोडिन्न भन्ने खालको अभिव्यक्ति आइरहेको अवस्था छ। यो माओवादीले त्यो एउटा झ्याङ्गो थाप्या हो नि त। तर कुरा के हो भनेदेखि हामी आन्दोलन गर्छौँ, हामी त्यसै बस्दैनौँ। अब हामी आन्दोलनको तयारीमा छौँ। हामी देशलाई गति दिशा दिनको लागि राजनीतिक सहमति जुटाउने जिम्मेवारी बोकेका यहाँहरू नै आन्दोलनमा लाएर कसरी सहमति हुन्छ? आन्दोलन नगरिकन यो चेप्दैनन्। अब यहाँ सत्तारूढहरू, सत्तावादीहरू, उनीहरू त खालि पैसा कमाउन पाएका छन्, पैसाले मान्छे किन्ने, अनि त्यही विश्वासमा हिँडेका छन्। त्यसकारण चाहिँ एउटा आन्दोलनको झुक्काले चाहिँ यिनीहरूलाई बढाएर नपालिकन यो ठिक हुँदैनन् भनेर हामी त आन्दोलनको होइन। पौडेलजी, यहाँहरू नेतृत्व तहमा रहेको कङ्ग्रेसभित्र, माओवादीभित्र, एमालेभित्र नेतृत्व तहमा रहेको नेताहरू बिचमै एकमत छैन भने सबै पार्टी बिच एकमत हुन्छ, सहमति हुन्छ भनेर कसरी विश्वास गर्ने? क्या एकमत हुन्छ? हेर्नुहोस्, हाम्रो बिचमा हेर्नुहोस्, हामी जाने सिरियस परिसकेपछि अब हामी जब अब आन्दोलनको घोषणा गरिसकेका छौँ। होइन, आन्दोलन त भन्नुभयो, यहाँहरूले संविधान सभा विघटन लगत्तै सरकारका विरुद्ध भनेर 23-24-10 मिलेर चाहिँ खुला मञ्चमा आमसभा गर्नुभयो। जनताको उपस्थिति हेर्दाखेरि साह्रै निराशा लाग्दो देखियो। त्यतिकै अब चाहिँ जनता उर्लिन्छन् त? उर्लिन्छ। ल 65 सालको 63 सालको आन्दोलनमा हाम्रो के हालत थियो? राजाको प्रतिगमन विरोधी आन्दोलनमा चाहिँ हामी 300-400 मान्छे लिएर लुरु लुरु रक्त पार्कमा हिँड्या होइन। तर पछि आन्दोलन बढ्दै जाँदाखेरिमा कस्तो भयो? त्यस्तै हुन्छ। अब तर जनपक्षीय एजेन्डा लिएर यहाँहरू अहिले अगाडि बढ्नु भएको अवस्था हो र पार्टीगत स्वार्थमा केन्द्रित भएर जनपक्षीय एजेन्डा हिजो 62 सालकै एजेन्डा हुन्थ्यो। यो नेपाली जनतालाई लोकतन्त्र चाहियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जालझेल हुन थाल्यो र अनि चाहिँ नेपाली जनता महँगीको मारमा परे, भ्रष्टाचारमा परे। आज देशमा चाहिँ जतासुकै हाहाकार छ। यो स्थितिबाट नेपाली जनताको जनजीविका सङ्कटमा परेको छ। यही कुरालाई लिएर हामी आन्दोलन गर्छौँ। होइन, 60 वर्षदेखिको नेपाली जनताको संविधान प्राप्त गर्ने चाहना त तुइसक्यो भने ती बाहेकका तपसिलका एजेन्डा लिएर जनता चाहिँ अब यहाँहरूलाई साथ देलान् त? यहाँहरूको त्यो एजेन्डामा 60 वर्षदेखिको चाहनालाई लिएर अहिले आन्दोलन गर्दा जनताले साथ दिइहाल्छ नि। जिम्मेवारी पुरा गर्ने ठाउँमा त जनताले पुर्याइदिया हुन् नि। यहाँहरू नै झगडा गरेर त्यसलाई जालसाजी गरे नि त। होइन, यहाँहरूले आरोप लाउने कुरा त भयो, यहाँहरूले माओवादीलाई लाउनु होला, माओवादीले यहाँहरूलाई लाउलान्। जनताले त पाएनन् नि संविधान आखिरमा यहाँहरूको झगडाले। संविधानमा विश्वासै नभएकालाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वासै नभएकालाई त्यत्रो भोट, त्यत्रो सिट दिएपछि चाहिँ संविधान कसरी बन्थ्यो त? नि जनताले पनि गल्ती गरे हो भने अब संविधान बनाउन चाहिँ माओवादीलाई जनताले हराइदिनु पर्यो। हराउनै पर्छ। माओवादी जस्ता पार्टीहरू यो चाहिँ गैर राजनीतिक अलोकतान्त्रिक लोकतन्त्रलाई चाहिँ केही पनि होइन, लोकतन्त्र हाम्रो जातितन्त्र भए पुग्छ भन्नेहरूलाई चाहिँ चुनावबाट चाहिँ पाखा नलाइकन नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढ्नै सक्दैन। तर अब उनीहरू अब हामी 2/3 ल्याउँछौँ, 2/3 ल्याएर आफूले चाहे अनुसारको संविधान जारी गर्छौँ भनिरहेछन्। यस्तो भन्नुहुन्छ लुट्ने नि भइसक्यो।
हतियार पनि प्रयोग गर्ने, सेना पुलिस पनि प्रयोग गर्ने, अनि जनतालाई चाहिँ भोट हाल्न नदिने, अनि आफै छाप लगाएर चाहिँ बाबुराम भट्टराईले वा गोर्खामा गरे जस्तो मरेका मान्छेको पनि भोट हालेर 47,000 भोट ल्याउने। अब यस्तै गरेर जित्नलाई चाहिँ त्यो उनीहरूको त्यो दाउ हो नि त। होइन, चुनाव त यहाँहरूकै नेतृत्वको सरकारले गरायो नि, निष्पक्ष चुनाव हो। अब पनि चुनावी सरकारको नेतृत्व हामीलाई देऊ, हामीले त्यति निष्पक्ष गराएको थियौँ भन्नुभएको थियो, अहिले फेरि यहाँले यस्तो भन्न थाल्नुभयो। हाम्रो त्यो आतङ्कलाई वास्तवमा चाहिँ हामीले चिर्न नसकेकै हो। हाम्रो कहाँ कहाँ के कमजोरी हो त्यसको पनि अब मूल्याङ्कन हुन्छ। मुलुक चाहिँ कहाँ पुग्ने भयो थाहा छैन। अहिलेसम्म राजनीतिक सङ्कटको निकाल्ने सवालमा राजनीतिक दलहरूबीच गम्भीर ढङ्गले बहस भए जस्तो पनि देखिएन। अब यहाँ कुरा सुन्दा अहिले गम्भीर बहस त गम्भीर बहस कुरा गरिन्जेसँग त गम्भीरै हुन्छ। बाहिर निस्केपछि फेरि कता जान्छ कता जान्छ। श्रोता, तपाईँ यति बेला कार्यक्रम समय समीक्षा सुनिरहनु भएको छ। हामीसँग आज अतिथिका रूपमा नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल हुनुहुन्छ। राजनीतिक सङ्कट समाधानका लागि राजनीतिक दलहरूले पछिल्लो समय संविधान सभा पुनर्स्थापनाको विषयलाई फेरि पनि उठाएका छन्। असोज 3 मा संविधान सभा पुनर्स्थापनाको विकल्प समाप्त भयो। अब नयाँ निर्वाचनमा जाने भनेर सैद्धान्तिक सहमति गरे पनि दलहरू फेरि संविधान सभा पुनर्स्थापनाकै विषयमा रुमलिरहेको अवस्था छ। सबै दलहरूभित्र यो विषयले अलिकति किचलो ल्याइदिएको अवस्था छ। हरेक पार्टीभित्र संविधान सभा पुनर्स्थापना कि नयाँ निर्वाचन भन्नेमा नेताहरू बीच पनि एकमत नरहेको अवस्था छ। हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। एकैछिन विश्राम लिने बेला भएको छ। हाम्रा अतिथिलाई केही बेर टेलिफोन सम्पर्कमै रहिरहन अनुरोध गर्दछौँ र त्यसपछि श्रोताका टेलिफोन लिनेछौँ। दर्शाउनुहोस् आफ्नो फिल्म मेकिङ प्रतिभा। हिमाल एसोसिएसन, काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल, किम र ओपन सोसाइटी फाउन्डेसन प्रस्तुत गर्दछ सर्ट फिल्म प्रतियोगिता एजुकेटिङ नेपाल। शिक्षा तपाईको नजरमा, उतार्नुहोस् त्यसलाई 5 मिनेटको फिल्ममा र जित्नुहोस् रु 75,000 सम्मको नगद पुरस्कार र साथमा किम्फ 2012 मा आफ्नो फिल्म प्रस्तुत गर्ने सुनौलो मौका। विस्तृत जानकारीको लागि kimf.org/educatingnepal वा फोन नम्बर 44 40 635। नयाँ नेपालको समावेशी रेडियो। समय समीक्षा। विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ यस बेला कार्यक्रम समय समीक्षा सुनिरहनु भएको छ। यो कार्यक्रम काठमाडौँमा नेपाल FM 91.8 बाट र देशका अरू फरक फरक ठाउँमा नेपाल FM नेटवर्कमा आबद्ध विभिन्न रेडियो स्टेसनबाट प्रत्यक्ष सुनिरहनु भएको छ। आज हामीसँग अतिथिका रूपमा काङ्ग्रेस उपसभापति रामचन्द्र पौडेल हुनुहुन्छ। वर्तमान राजनीतिक सङ्कट मोचनका लागि उत्तम विकल्प के हुन सक्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ र श्रोता तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने 428 91 21 मा फोन गर्न सक्नुहुन्छ। 428 91 21 मा फोन गरेर तपाईँ सोझै अतिथिसँग आफ्नो जिज्ञासा अथवा प्रश्न राख्न सक्नुहुन्छ। यति बेला कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ नेपाल एफएम नेटवर्कमा। को बोल्नुभयो, कहाँदेखि? म अञ्जन कुमार श्रेष्ठ हो, ठमेलबाट। अञ्जनजी, हजुर, यहाँको प्रश्न अथवा जिज्ञासा के छ हाम्रा अतिथिसँग सोझै राख्न सक्नुहुन्छ। पौडेलजी जय नेपाल। हेलो रामचन्द्र पौडेलजी नमस्कार। जय नेपाल। उहाँ हुनुहुन्न होइन, उहाँ बोलिरहनु भएको छ। सुनिए अब के भन्ने, अब तपाईँहरूलाई 2 वर्षको संविधान सभा गैर कानुनी रूपले 4 वर्ष गर्नुभयो है, तै पनि संविधान जारी गर्न सक्नु भएन। अब अहिले आएर फेरि संविधान के अरे पुनर्स्थापना गरेर 90% संविधान जारी गर्छु भन्दै हुनुहुन्छ। त्यो सबभन्दा ठुलो तपाईँहरूको लागि नै आत्मघाती कदम हुनेछ। हेर्नुहोस् है, कसैको यो संविधान पुनर्स्थापना गर्ने कुरा तपाईँहरू भुल्नुहोस् है। अब अहिलेलाई तपाईँहरूले यो संविधान सभामा काम गरिसक्नु भएको 90% जति छ त्यतिलाई बचाएर अर्को 311 जना जतिको संविधान सभाको चुनावमा गएर त्यतिखेर नयाँ आउने जनमतले नै तपाईँहरूले अर्को यो संविधान पुरा गर्दै नै ठिक हुन्छ। यो संविधान पुनर्स्थापना गर्ने कुरा गरे कि कुनै पनि जनताले तपाईँहरूलाई पत्याउने हुँदैन, पछि मान्दैन। त्यति नै म तपाईँलाई भन्न चाहन्छु। धन्यवाद। यो तपाईँले क्वेसन त गम्भीरै गर्नुभयो। 601 जनाको सदन छ अहिलेको संविधानमा, त्यसलाई 311 कसरी बनाउने?
301 बनाउनको लागि संविधान संशोधन कसले गर्ने सबभन्दा समस्या अहिलेको त्यही हो। त्यसो भएको हुनाले संविधानलाई एउटा निकास दिनु पर्यो भनेर मात्रै हामी यतापट्टि विभिन्न पक्षमा सोचिराखेका हौँ। हामीलाई संविधान सभालाई फेरि उताएर फेरि संविधान सभासद भएर वर्षौँसम्म बस्ने हाम्रो इच्छै होइन। यति बेला फेरि अर्को श्रोता पनि टेलिफोन लाइनमा हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार हजुर। को बोल्नुभयो, कहाँदेखि? म देव बोल्दैछु बागबजारबाट। यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ सोझै। हेलो हजुर, यहाँको जिज्ञासा सोझै हाम्रा अतिथि पौडेलसँग राख्न सक्नुहुन्छ। हेलो देव, ल भन्नुहोस्। हजुर नमस्कार। नमस्कार। अनि यो तपाईँको यो 2003 सालदेखि काङ्ग्रेसले नेपाललाई बिगार्दैछ, खतम पारिसक्यो। अझै पनि तपाईँले नेपाललाई कति वर्षसम्म बिगार्ने कोसिस गरिरहनु भएको छ? अब तपाईँ त्यो राणाशाही मानसिकता अहिले पनि लिएर बस्नु भएको रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अब 2003 सालदेखि काङ्ग्रेसले यो सामन्ती व्यवस्था, हुकुमी शासन, यो सारा कुराको विरुद्ध लड्दै आएको हो र अहिले पनि यो हुकुमी प्रवृत्तिहरू बेला बेलामा अगाडि देखा पर्छन्। तिनका विरुद्ध काङ्ग्रेसले लडी नै रहनु परेको छ र आन्दोलन गरेर नेपाललाई आधुनिक र लोकतान्त्रिक युगमा नेपाललाई ल्याउनै पर्ने छ। त्यसको लागि अथक परिश्रम काङ्ग्रेस गरिरहेको छ। अनि नेताजी हजुर, अनि 2003 सालदेखि त जनताले केही दिनु भएको छैन, अझ पनि तपाईँको पछाडि लाग्छ जनताहरू। यहाँ के आयो के आएन त्यो 2003 सालमा के थियो याद गर्नुभएको छ? के थियो 2003 सालमा नेपालको अवस्था? कहाँ थियो नेपाल? अहिले कहाँ छ नेपाल? जनतालाई दिएको यही हो। यति पनि तुलना गर्न सक्नुहुन्न। कुन अवस्थामा थियौँ हामी, कुन आदिम कालमा थियौँ हामी, कुन सामन्ती युगमा थियौँ हामी, कुन अविकसित अवस्थामा थियौँ? के बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार, सारा आधुनिक गतिविधि, यो चहल पहल के 2003 सालमा थियो? आज कसरी आयो यो यस्तो अवस्था? पौडेलजी, हामीले ठुला ठुला क्रान्तिहरू गऱ्यौँ, राजनीतिक परिवर्तनहरू पनि ल्यायौँ मुलुकमा, तर यो परिवर्तनलाई संस्थागत गर्न नसक्दा राजनीतिक दलहरू झगडामा सत्तामै रुमलिँदा मुलुक अहिलेको अवस्थामा आएको त सत्य हो नि, होइन? एकदमै यो मुलुकलाई, परिवर्तनलाई, लोकतन्त्रलाई संस्थागत गर्न नदिने जुन ताकतहरू छन् तिनका खेलहरूसँग हामी अलिकति लड्न काँक्रेर कमी भयो। त्यसलाई हामी स्वीकार गर्नै पर्छ। अब यहाँ खेलाउनेले खेलाउँछन्, खेल्ने हामी नखेल्न भएदेखि नेपाल अगाडि बढिसक्थ्यो। अहिले यहाँ धेरै किसिमको चाहिने लोकतन्त्र विरोधी खेलहरू बेला बेलामा आइरहन्छ, बेला बेलामा षड्यन्त्र हुन्छ, प्रतिगमन हुन्छ। त्यो चिर्ने जिम्मेवारी त यहाँहरूको हो नि पौडेलज्यू। हाम्रो हो, यो नसकेको कुरालाई हामीले स्वीकार गर्नै पर्छ। अब यहाँहरूले मैदान छाडिदिनु पर्यो नि त, हामी असक्षम भयौँ भनेर। उसो भए पनि फेरि त्यो गर्ने होइन, गर्छ भने गरे भयो नि। हामी त्यो मैदान छाडेकै छौँ, अहिले गर्दै हुन्छ नि। दोस्रा तहका नेताहरूलाई चाहिँ यहाँहरूले स्थान दिन सक्नुहुन्न? ए हो, त्यो उहाँहरूलाई वेलकम, उहाँहरूलाई सधैँ स्वागत छ। उहाँहरू गरी हेर्नुहोस् न, भइहाल्यो नि। खोइ माथि चाहिँ नेतृत्व तहमा अहिलेसम्म पनि कुनै पनि राजनीतिक पार्टीको हेर्ने हो भने युवा पुस्तालाई त्यति महत्त्व दिएको पाइँदैन। यहाँले भन्न त भन्नुहुन्छ, मुखले व्यवहारमा देखिँदैन। लिडरसिप भनेको कसैले लौ मैले छोडिदिएँ अब तिमी लिएर बस भनेर चाहिँ संसारमा कहाँ कसले छोडेर गएको छ? फेरि पनि अर्का श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार हजुर। को बोल्नुभयो, कहाँदेखि? जोइमोबाट ओम कार्की हजुर। ओमजी, यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ। रामचन्द्र पौडेलज्यू नमस्कार। नमस्ते। अब यहाँलाई चाहिँ के अरे मैले प्रश्न गर्नु पर्दाखेरिमा पहिला राणाकालको चाहिँ अन्धकारमय चाहिँ उसलाई शासनलाई तोडेर चाहिँ प्रजातन्त्र ल्याउनु भयो, केही न केही त पक्कै गर्नुभयो। तर चाहिँ पछि बिचमा 17 सालमा गयो, फेरि 46 सालमा चाहिँ के अरे प्रजातन्त्र ल्याउनु भयो र 46 सालभन्दा पछाडि यहाँहरूको बहुमत सरकार आइसकेपछि पनि जस्तो यहाँहरूले चाहिँ उद्योग धन्दाहरू बढाउनुको सट्टा यहाँ भएका चाहिँ के अरे उद्योगहरू जस्तै बाँसबारी छाला जुत्ता कारखाना, चुडा के अरे कपडा उद्योग, रबड के अरे त्यो गोरखकाली उद्योग, अनि यो चौहारको चाहिँ हिमाल सिमेन्ट कारखाना, अनि यो टल्ली बसदेखि लिएर चाहिँ धेरै चाहिँ कारखानाहरू तपाईँहरूले चाहिँ त्यो उ गरिदिनु भयो, माइनस गरिदिनु भयो र त्यहाँ जति चाहिँ के अरे कामदारहरू थिए ती जम्मै बेरोजगार भए। त्यही अनुरूप यहाँहरूले चाहिँ पटक पटक त्यतिखेर चाहिँ बहुमतको सरकार गर्दा पनि हामीहरूलाई त्यस्तो चाहिँ कुनै पनि राहत दिने अथवा हामीले चाहिँ परिवर्तन पायौँ भन्ने चाहिँ केही पनि दिन सक्नु भन र पछि आएर राजतन्त्र पनि सबै पार्टीबाट चाहिँ फालिदिनु भयो, गणतन्त्र ल्याउनु भयो।
गणतन्त्र ल्याइसकेपछि चुनाव भयो, संविधान सभाको चुनाव भएर पनि तपाईँहरूले चाहिँ खासै अब केही पनि तपाईँहरूको चाहिँ पार्टीबाट खै त्यस्तो चाहिँ केही पनि भएन। यो किन तपाईँहरूलाई देश र जनताको माया लाग्दैन? हुन्छ ओमजी, जिज्ञासाका लागि धन्यवाद। अब तपाईँको जिज्ञासा तपाईँले आफ्नो ठाउँबाट तपाईँले मूल्याङ्कन गर्न खोज्नुभयो, तर कुरा के हो भन्दाखेरिमा यो चाहिँ 47 सालमा जो सरकार हाम्रो बन्यो त्यसपछि यो देशमा औद्योगिक वातावरण, लगानीको वातावरण एकदमै बनेकै थियो र उद्योग धन्दाहरू, कल कारखानाहरू चाहिँ नि प्रशस्त मात्रामा खुल्न लागेका थिए, खुलिरहेका थिए र रोजगारीको अवसर बन्दै थियो। केही सरकारी जुन संस्थाहरू हुन् ती चाहिँ सम्पूर्ण भ्रष्टाचारमा डुबेका र लाल फिताशाहीमा त्यो चाहिँ विलिन भएर सबै राज्यलाई बोझा मात्रै बनेका केही कुराहरू जो तपाईँ ट्रली बसकै कुरा गर्नुहोस्, तपाईँ साझा यातायातकै कुरा गर्नुहोस्, त्यसमा चाहिँ खालि त्यो चाहिँ जनताले, राष्ट्रले सेवा पाउनुको सट्टा त्यहाँ केही मान्छेहरू, त्यसमा लागेका मान्छेहरू जसले चाहिँ सञ्चालन गर्थे, जो चाहिँ त्यहाँ कन्डक्टर भएर हिँड्थे, तिनैको लागि मात्रै सीमित भयो। त्यसले गर्दाखेरिमा यसलाई संशोधन गर्नै पर्यो। संसारमा राज्यले उद्योग चलाएर चल्दैन, राज्यले व्यापार गरेर गरिँदैन, यो दुनियाँमा प्रष्ट भइसकेका कुरा छ। तर हामीले चाहिँ उद्योग र व्यापारलाई निजी क्षेत्रबाट अगाडि बढाउने कुरा प्रशस्त गऱ्यौँ र चाहिँ त्यो काम हुँदै थियो। 52 सालमा बम वर्षा भयो अनि त्यसपछि छताछुल्ल आज सारा हैन। पौडेलजी, उद्योग क्षेत्रको, निजी क्षेत्रको विकासका लागि यहाँले प्रतिबद्धता जाहेर गर्नुभयो, तर अहिले हाम्रो देशको कस्तो विडम्बित अवस्था छ भने पूर्ण बजेट नआएर उद्योग व्यवसाय सबै धराशायी अवस्थामा छ, अर्थतन्त्र नै चाहिँ डामाडोल हुने अवस्थामा छ, उद्योगी व्यवसाय गुहार गरिरहेछन् यहाँहरूबाट गएर। अब यहाँहरू यसमा पनि एउटा नीतिगत निर्णय गरेर बजेटलाई चाहिँ नरोक्ने जस्तो सुकै ऊ भए पनि भनेर छैन, त्यो चाहिँ सौदाबाजीको विषय बन्छ। माओवादीको सरकार छ, उसले बजेट उद्योग खोल्नलाई, उद्योग चलाउनलाई, औद्योगिक रोजगारीको अवसर सिर्जना गर्नलाई प्रयोग गर्ने होइन, उसले आफै बाँडेर खानलाई बजेट ल्याउने हो। के उसले ल्याउने बजेटको के अर्थ छ र? होइन, त्यो भन्दा नि बजेटको विषयमा त अलिकति संवेदनशील भइदिनु पर्यो नि राजनीतिक दलहरू भनेर उद्योगिक व्यवसाय बारम्बार भनिरहेछन्। अस्ति मात्रै यहाँहरूलाई भेटेर पनि उनीहरूले गुनासो गरे। हामी संवेदनशील छौँ, तर यो सत्ताको दुरुपयोग जुन किसिमले भइरहेको छ त्यस्तो अवस्थामा जस्तो मनोमानी ढङ्गले बजेटमाथि चाहिँ एउटा चाहिँ सरकारको चाहिँ ढलिबली चलेको छ, त्यस्तो अवस्थामा बजेट आउनु र नआउनुको केही फरक छैन। त्यसो भए अब बजेट नआए पनि मुलुक यसै गरी चल्दै जान्छ। सरकार हट्नुपर्छ अनि बजेट राम्रो आउनुपर्छ र देशले विकास पाउँछ। यसै गरी सौदाबाजीको विषय, सरकार ढाल्नलाई चाहिँ बजेट लगायतका कुराहरू, अत्यावश्यकीय कुराहरूलाई यसरी चाहिँ विषय बनाइने हो भने मुलुक कहाँ पुग्छ त? अनि यहाँहरूले अहिले माओवादीलाई यो गराउनु भयो, माओवादीले पछि यहाँहरूको सरकार छँदा यस्तै गर्ने। अनि डाक्टर डिग्री लिनु झुन्डाउनु भएका बाबुराम भट्टराईले सोच्नु परेन यो कुरा, प्रचण्डले सोच्नु परेन, यो चाहिँ मधेसी मोर्चाले सोच्नु परेन यस्तो देशमा यस्तो स्थिति छ भनेर हामीले मात्रै सोच्ने? श्रोता, तपाईँ कार्यक्रम समय समीक्षा सुनिरहनु भएको छ। कार्यक्रम समय समीक्षामा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ कांग्रेस उपसभापति रामचन्द्र पौडेल। आज हामी उहाँसँग मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। तपाईँ पनि आफ्नो जिज्ञासा अथवा विचार, प्रश्न उहाँसँग के राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4289121। यति बेला टेलिफोन सम्पर्कमा फेरि पनि कोही आफन्त हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार हजुर। को बोल्नुभयो, कहाँदेखि? मोहन गुरुङ, महाराजगञ्जबाट। मोहनजी, यहाँको जिज्ञासा अथवा प्रश्न सोझै राख्न सक्नुहुन्छ हाम्रा अतिथिसँग। अतिथि नमस्कार। नमस्ते। सुन्नुभएको छ? हजुर मैले सुनेको छु। हेलो हजुर। हेलो हजुर, उहाँले सुनिरहनु भएको छ, तपाईँ आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। हजुर के नमस्कार। सोध्छु प्रश्न भन्दाखेरि तपाईँहरूले जतिसुकै पुनर्स्थापन गर्नुहोस् या संविधान चुनाव गर्नुहोस्, जबसम्म जनताले नचाहेका कुराहरू विदेशको इसारामा तपाईँले लाद्नु खोज्नुहुन्छ भनेदेखि जबरजस्ती बनाउनुहोस् संविधान। आखिर त्यो जनतामा अर्दैन, कुनै कुनै फत्किन्छ। हेर्नुहोस्, जनता बिग्रिन्छ, नेपाल बिग्रिन्छ। तपाईँले यो गणतन्त्र, धर्मनिरपेक्ष संहिता तपाईँहरू भन्नुहुन्छ जनताले चाहेको भनेर। जनताले चाहेको भए तपाईँ शपथ ग्रहणको बेलामा संविधानको पहिलो दिनमा यी दिनमा छलफल गर्न सक्नु भएर एकैचोटि घोषणा गर्नुभयो। कसरी गर्न सक्नुभयो? जब सभासदलाई त तपाईँले कमारा हुनुभयो, तपाईँ जस्तो सामन्ती निर्गुण त कोही छैन। जनतालाई यस्तो सामन्ती शासन लाग्न सक्नुहुन्छ भने तपाईँले के गर्नुहुन्छ भन्नुहोस्। यस्तो चिजले गर्दा तपाईँहरू
हुन्छ मोहनजी, यहाँको जिज्ञासाका लागि धन्यवाद। तपाईँ सुझाव के दिन्छ भन्दाखेरि तपाईँ जनसम्म जानुहोस् अनि संविधान गर्नुहोस्। जनसँग जनता मिलेनकन राष्ट्रिय अन्तर्राष्ट्रिय चिरो छ भने तपाईँले गर्नुभयो भने तपाईँ फाइदा छ, नभए तपाईँहरूको भविष्य छैन, देशको भविष्य छैन। ए भन्छ। धन्यवाद। हुन्छ मोहनजी, मोहनजीको जिज्ञासा सम्बोधन गरिदिनु हुन अतिथिज्यूलाई आग्रह गर्छु। अब उहाँलाई के लाग्यो भन्दाखेरिमा यो संघीयता पनि यो अर्कैको, यो संघीयता यो गणतन्त्र पनि अर्कैको, लोकतन्त्र पनि अर्कैको। अब त्यस्तो दृष्टिकोणबाट त चाहिँ नि यो वास्तवमा मुलुकले निकास त पाउँदैन। वास्तवमा हामीले के भने कहाँनेर अरूको खेल भयो, कहाँनेर चाहिँ देशलाई चाहिँ पछाडि धकेल्ने कुरा भयो, त्यसको खोजी चाहिँ हामीले सही ढङ्गले गर्नुपर्छ। कहाँनेरि चाहिँ त्यो गल्ती भयो भन्ने यहाँले अहिले महसुस गर्नु भएको छ? होइन, त्यसलाई हामीले चाहिँ गल्ती भन्दैनौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको माग हो, नेपाली जनताको माग हो। योभन्दा निरापद अर्को विषय छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै एउटा सर्वसम्मत विषय हो। होइन, संघीयताका विषयमा काङ्ग्रेस चाहिँ नै गम्भीर नबनेकै कारण संविधान बनेन भनेर माओवादी मधेसी मोर्चाले चाहिँ आरोप लगाइरहेछन् नि यहाँहरूलाई। त उहाँहरूको अतिरञ्जित आरोप हो। संघीयता भन्ने बित्तिकै यहाँ जात जातिलाई चाहिँ सबैलाई अलग अलग किसिमले सद्भाव बिग्रनी गरेर, जातीय सद्भाव चाहिँ आपसमा बिग्रनी गरेर संघीयता ल्याउन खोज्नुहुन्छ। राष्ट्रिय एकता विखण्डित हुने गरेर संघीयता कसैले स्थापित गर्न खोज्छ भने अब त्यतिखेर हामीले राष्ट्रको हितमा, राष्ट्रिय एकता र अखण्डताको पक्षमा हामी सजग हुनैपर्छ। तर होइन भने संघीयतालाई एउटा सही रूपबाट हामी परिभाषित गरौँ, सबै जात जाति भाषा भाषीको संस्कृतिको उत्थान गर्ने किसिमले संघीयतालाई चाहिँ लागू गरौँ र नेपालको विकास गर्ने खालको संघीयता होस्। नेपाली जनताले सोझै अधिकार पाउने खालको संघीयता होस् र नेपाली जनतालाई अधिकार सम्पन्न गराउने, सम्पूर्ण जात जाति भाषा भाषी क्षेत्रका जनतालाई अधिकार सम्पन्न गराउनलाई हामी संघीयताको कुरा होइन। यहाँले संघीयतावाद त भन्नुभयो, तर यहाँहरूकै पार्टीका कतिपय नेतृत्वले चाहिँ पहिचानलाई स्वीकार गरेन, जनजाति आदिवासीलाई उपेक्षा गर्यो, एउटा चाहिँ नोकरशाहीको व्यवहार गर्यो भन्ने खालको आरोप लगाएर केही समय अगाडि बाहिरिए। एकदमै होइन। जनजाति आदिवासी अथवा चाहिँ मधेसी, मुस्लिम, महिला, दलित यो सबै वर्गलाई चाहिँ अधिकार दिलाउने कुरामा हामी सचेत छौँ र उहाँहरूलाई उपेक्षा गर्ने पक्षमै छैनौँ हामी। यो माओवादी सरकारमा आउनुभन्दा अगाडि नै हामीले समावेशी विधेयक पारित गरिसकेका थियौँ प्रतिनिधि सभाबाट र उहाँहरू प्रतिनिधि सभामा हुनुहुन्थेन, हामीले गरे हो। पौडेलजी, यति बेला फेरि पनि कोही श्रोता टेलिफोन लाइनमा हुनुहुन्छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार। को बोल्नुभयो, कहाँदेखि? म बानेश्वरबाट प्रदीप पराजुली। प्रदीपजी, यहाँको जिज्ञासा अथवा प्रश्न के छ? हजुर, म रामचन्द्र पौडेलजीलाई एउटा क्वेसन गर्न चाहन्छु। हुन्छ, राख्न सक्नुहुन्छ। हेलो। हजुर। हेलो। भन्नुहोस् त पौडेलजी। भन्नुहोस्। हेलो। उहाँले सुनिरहनु भएको छ, यहाँको प्रश्न राख्न सक्नुहुन्छ। पौडेलजी नमस्कार। नमस्कार। म प्रदीप पराजुली बानेश्वरबाट। ल पराजुलीजी, तपाईँहरू आफ्नो घरभित्रको झगडा कलहहरू त तपाईँहरूलाई यो हालत भइरहेछ भने तपाईँहरू बाहिर टोलको, समाजको, देशको, जनताको तपाईँहरूलाई लाज लाग्दैन? यो कलह म ठिक गर्छु, हामीले गर्दा, माओवादीले गर्दा भनेर तपाईँहरूलाई नाङ्गो नाच्नलाई लाज लाग्दैन? कलह केही छैन। कलह चाहिँ अलिअलि भइहाल्छ जहाँ पनि मान्छेको ठाउँमा। तर हामीले कलहलाई समन्वय गरेर हामी लगिरहेका छौँ र पार्टीलाई चाहिँ एकताबद्ध गरेर लान हामी चाहिँ अगाडि छौँ र हाम्रो पार्टीसँग ठिक छ। अरू पार्टीभन्दा हाम्रो पार्टी के अरे व्यवस्थित छ र विखण्डित छैन हाम्रो पार्टी। त्यस कारण चाहिँ हामीले विखण्डनलाई पनि फेरि चाहिँ समावेश गरेर हामीले पार्टी मिलाएर लगेका छौँ। त्यस कारण चाहिँ यो हाम्रो भित्रको कलह देखाएर चाहिँ यहाँ चाहिँ लोकतन्त्रलाई चाहिँ कसैले पनि अपहरण गर्न पाइँदैन। हामी त्यसमा पनि सहयोग छौँ। पार्टी भन्दा नि देशको कुरा आयो यहाँ। देश चाहिँ नै हामीसँगै प्रजातन्त्र स्थापना भएका देशहरू अहिले विकासको चरमचुलीमा पुगिसके। हामी अहिले दैनिक झन्डै 1200 नेपाली बेचेर त्यसको रेमिटेन्सको भरमा देश चलाइरहेछौँ र फेरि यहीँका नेताहरू बडो गर्व गर्छन्, हामीले नै गरेर यस्तो भयो भनेर गर्व गर्छन्। कति लाजमर्दो कुरा हो यो। तपाईँलाई थाहा छँदैछ, मैले भन्नु धेरै किन भनिराख्ने, कतिचोटि दोहोऱ्याउने कुरा के हो भने 2007 सालदेखि नै लोकतन्त्र यो देशमा ल्याएर यो राष्ट्रलाई अगाडि बढाउने प्रयत्न भरमगदुर भएकै हुन्।
तर पनि बीचमा जुन किसिमका यसमाथि हमलाहरू भए, जुन किसिमले प्रतिगमनहरू भए, पछाडि फर्काउने षड्यन्त्रहरू भएका छन्। यो सानो देश अब चाहिँ यहाँ चाहिँ यसमाथि खेलहरू भएका छन्। त्यसो भएको हुनाले अब यहाँका प्रतिगामी शक्तिहरू, पुरातनपन्थी तत्त्वहरू, एउटा रूढिवादी एउटा संस्कार अझै पनि यहाँ मेटिन सकेको छैन। त्यसले गर्दाखेरि नेपालको विकास हुन गाह्रो भएको। त्यही त संस्कार मेट्ने जिम्मेवारी पाएका यहाँहरूले मेट्न नसकेपछि यहाँहरूलाई नेतृत्व नेपाली जनताले कसरी मान्ने भने नि लागिरहेका छौँ, सकेसम्म गरिरहेका छौँ। कहिले त नि कहिले नेतृत्व त भत्काउने र बिगार्ने, सयभारी खर काट्ने र सयभारी खर पोल्नेलाई एउटै रूपमा हेर्न भएन। जसले खर काटेर घर छाउनलाई व्यवस्था गर्न थाल्छ त्यो मान्छे र अनि त्यसमा एउटा सलाई कोरेर लगाइदिने अर्को मान्छे बराबर मान्न त भएन नि। भनेको अब के अहिले अब मुलुकलाई निकास दिन भने कांग्रेस अथवा यस्तै यहाँकै लोकतन्त्र पक्षधरहरू नै यो देशका लागि चाहिँ कल्याणकारी उनीहरूका हितकारी हुन्। यति बेला फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ। हजुर नमस्कार। हजुर नमस्कार। के बोल्नुभयो, कहाँबाट? म तनहुँ जिल्लाबाट केशव सुवेदी। सुवेदीजी यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ अतिथिसँग। पहिला सर्वप्रथम त पौडेलज्यूलाई नमस्ते है। नमस्ते केशवजी। उहाँलाई चाहिँ हामीले तनहुँ जिल्लाबाट चाहिँ संविधान सभाको चुनावमा चाहिँ भारी मतले चाहिँ विजय गरेर पठायौँ है। र अनि त्यसपछि अब उहाँलाई हामीले फुलमाला लगाएर चाहिँ पठाएका थियौँ भने अब फेरि चुनावमा आउनुहोस्, कुन किसिमको माला लाएर चाहिँ पठाउनु पर्छ भन्ने कुरा हामीले अर्को किसिमको राम्रै माला उनेर राखेका छौँ। र अनि अर्को एउटा प्रश्न, जेठ 14 गतेको नेपाली काङ्ग्रेस चाहिँ जुन भिलेनहरूले देखाउने भूमिका हामीले राम्रैसँग देखेका छौँ। र अनि संविधान बनाउन नदिनको लागि चाहिँ विशेष गरी चाहिँ शान्ति प्रक्रिया टुङ्ग्याएको चाहिँ 24 घण्टामा संविधान लेख्छु भन्ने रामचन्द्र पौडेल र सुशील कोइरालाहरूलाई अब छानी खोजेर चाहिँ अब भ्याकुर खेर यस्तो खेद्नु पर्ने स्थिति होइन। केशवजी अलिकति संयमित भएर आफ्नो धारणा राखिदिनु होला, अलिकति चाहिँ मर्यादित भएर प्रस्तुत भइदिनु होला। केशव सुवेदी, तपाईँलाई म भन्छु पर्सि 3 गतिमा आउँदैछु, त्यही भेटौँला। तपाईँ के माला बनाउनु भएको छ त्यही देखाउनु होला। यस्तो फुर्ती नगर्नुहोस् यहाँ बसेर। पौडेलजी, जनताको आक्रोश चाहिँ बढेको छ, तर हामी यो पनि आग्रह गर्न चाहन्छौँ कि अलिकति आक्रोशमा आएर पूर्वाग्रही ढङ्गले चाहिँ कसैले पनि अभिव्यक्ति नराखिदिनु होला। हामी यो आग्रह गर्न चाहन्छौँ। जनताको आक्रोश होइन त्यो जनताको आक्रोश होइन, केही पूर्वाग्रही मान्छेहरूको आफ्नो राजनीति हो। त्यो राजनीति चलिरहन्छ, त्यस्ता कुराको केही परवाह छैन। हामी कार्यक्रम समय समीक्षामा छौँ। आज हामी नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलसँग वर्तमान राजनीतिक सङ्कट मोचनका विषयमा कुराकानी गरिरहेका छौँ। पौडेलजी, अब राष्ट्रपतिले हिजो एक किसिमको कदम चाल्ने सङ्केत दिनुभएको छ। राष्ट्रपतिले सङ्केत गर्नुभएको कस्तो खालको कदम हुन सक्छ? अब यो चाहिँ अहिले अनुमानको मात्रै विषय छ। हेर्नुहोस्, राष्ट्रपतिले सङ्केत गरेको कस्तो कदम भनेर अहिले हामीले भन्न मिल्दैन, भन्न सकिँदैन होइन। उहाँले यक्षे प्रश्न हाम्रो अगाडि राख्नु भएको छ। यसबाट सजग हुनको लागि पार्टीहरूलाई सचेत गराउनु भएको छ र हामी यसमा सचेत हुनैपर्छ। तर अब संवैधानिक हैसियतको राष्ट्रपतिले यस प्रकारको भूमिका निर्वाह गर्न मिल्दैन भनेर पनि त कसैले टोकिदिने होइन नि। राष्ट्रको संरक्षक भनेर हामीले संविधानको संरक्षक भनेर उनलाई दिएका छौँ। अब त्यहाँ लेखिएका कुरा कति छन्, नलेखिएका कुरा कति हुन्छन्। तर भोलिको नजिर चाहिँ कस्तो पर्छ त? भोलिलाई यो नजिरका रूपमा स्थापित हुने विषय त हो नि। हामी गलत नजिरहरू स्थापित नहोस् भनेर अहिलेसम्म पनि हामी आग्रह गरिरहेका छौँ। र इन्टरनेसनल प्र्याक्टिसहरू चाहिँ के छ, त्यो चाहिँ एउटा परिस्थिति, आपत धर्म के हो होइन, आपत आवश्यकता के हो, राष्ट्रको आवश्यकता के हो। अब हामीले हाम्रो जिम्मेवारी पुरा गर्न सक्यौँ भनेदेखि त्यतापट्टि देश जान सक्दैन, जान दिन हुँदैन होइन। यहाँहरूकै कदमले चाहिँ राष्ट्रपतिलाई झन् त्यो अलोकतान्त्रिक गतिविधि, अलोकतान्त्रिक चाहिँ कदम चाल्न उत्प्रेरित गरिरहेको जस्तो देखियो कि अहिले चाहिँ। अलोकतान्त्रिक हामीले के गर्यौँ र? तर संविधान सम्मत त हुँदैन नि उहाँले चाल्ने कदम। संविधानले त उहाँलाई संविधानको संरक्षक त भनेको छ, तर आलङ्कारिक हैसियतको राष्ट्रपति भनेको अवस्था हो नि। हो त नि, संविधान सम्मत त छैन। आज अब कुनै पनि कुरा अब यहाँ संविधानलाई नै चाहिँ एका पाखा लगाइदिएको अवस्था छ। संविधान नै अहिले चाहिँ डिफल्ट गराइएको अवस्थामा होइन। लोकतन्त्र, प्रजातन्त्र, कानुनी शासनको दुहाई दिने यहाँहरूले नै संविधान कानुनको चाहिँ विपरीत, कानुनी शासनको विपरीतको अभिव्यक्ति दिन त्यो किसिमको गतिविधि गर्न मिल्छ र भने? संविधानलाई जगाएर ल्याउने आवश्यकता छ। अहिले
संविधान चाहिने के अरे अब कुन किसिमले संविधान चाहिने अहिले डिफङ्क्ट अवस्थामा छ त्यसलाई जगाउन र त्यसलाई संवैधानिक बाटोमा देशलाई फेरि ल्याउनको लागि हामी पार्टीहरू नै लाग्नुपर्छ। हामी लागिरहेका छौँ र हामी त्यसको लागि कोसिस गर्छौँ र राष्ट्रपतिले हामीलाई त्यसमाथि अरू सचेत हुन भन्नुभएको छ। त्यो ठिकै छ। भोलिसम्म निकास निस्किन्छ त राष्ट्रपतिले भन्नुभएको जस्तो? अगाडिको कुरा चाहिँ हामीले गरिदियो। भोलिसम्म अल्टिमेटम दिनुभएको छ राष्ट्रपतिले। दिन त्यसरी राजनीतिमा ज्योतिष हो थोकिन्छ। अब अन्तिममा हामी कार्यक्रमको अन्त्यतिर छौँ। एकजना श्रोताको टेलिफोन लिन्छौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा माग्नुपर्छ। हजुर नमस्कार। हजुर नमस्ते, म कृष्ण महर्जन कालीमाटी नेवार। कृष्णजी, यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ अतिथिसँग। रामचन्द्र पौडेलजीलाई नमस्ते सर। हजुर नमस्ते। अब मैले त के भन्नु छ, 46 सालमा नेपाली काङ्ग्रेसमै भोट हालेको हो है। त्यसपछि 46 सालमा तपाईँहरूको टुटफुट भयो, आफ्नो आन्तरिक कारणले टुटफुट भयो है। त्यसपछि हामी अर्कैतिर लाग्यौँ है। अहिले पनि तपाईँहरूले 60 वर्ष राजनीति गरेको भनेर हामीले जनताहरूले विश्वास गरेको थियौँ नेपाली काङ्ग्रेसलाई है। तर 60 वर्ष राजनीति गरेको भन्नै नसक्नु भयो क्या। जनताले एकदम मूल्याङ्कन गरिरहेछ है। अहिले जुन तपाईँले भन्नुभयो अरे अब तनहुका एकजना साथी बोलेको सुन्नुभयो, तपाईँले जुन जनतालाई विश्वास दिने किसिमले काम गर्नै भएको छैन। जनताले तपाईँले जतिसुकै जनताको पक्षमा छु भने पनि जनता अहिले नेपाली काङ्ग्रेसको पक्षमा यो विगत निर्वाचनबाट पनि थाहा भइसक्यो। तपाईँ भोलि पर्सि त्यहाँ तनहुमा जाँदै भन्नुहुन्छ, तपाईँहरूले त्यहाँ के गुन्डा डनहरू चुल्थे मुल्थेहरू लिएर जानु होला। त्यो त जनताले मूल्याङ्कन गर्छ नि तपाईँहरूले होइन। जनता 2-4 जना चुल्थे मुल्थेहरू लिएर गएर तपाईँहरू पक्षमा जनता र हुन्छ महर्जनज्यू, यहाँको एकदम सुध्रै जानु। लामो कुरा नगर्नु। धन्यवाद यहाँलाई। भन्न खोजेको त्यो भन्नुहोस्। पौडेलज्यू, कुरा के हो भनेदेखि हामीले 60 वर्षदेखि लोकतन्त्रको लागि जो लडाइँ लडेका छौँ, उहाँले धन्यवाद दिनुपर्छ कि 60 वर्षसम्मको नथाकिकन यो लोकतन्त्रकै पक्षमा काङ्ग्रेस उभिएको छ, धन्य हो भन्नुपर्छ। धन्य त भन्नु पर्यो, स्थापित गर्न सकेन कि फेरि। सकिराखेका छैनौँ तर पनि प्रयत्नशील छौँ। हामी प्रयत्न गर्छौँ र लोकतन्त्रलाई यो देशमा साकार गराएर हामी छोड्छौँ। र हामी यो मलाई तपाईँले अहिले पनि चिन्नु भएको छैन। म कुनै तन्द्रे मुन्द्रे लिएर हिँड्ने मान्छे होइन। म त एक्लै जनताको बिचमा जाने मान्छे हो। जनता नै मेरो साथी हुन्, सहयोगी हुन्। नेपाली जनता मेरो जिल्लाका जनता हुन् कि नेपाल मेची महाकाली जहाँ पनि जाँदाखेरिमा नेपाली जनताले यो नेपाली जनताकै पक्षमा हितमा सोचिने मान्छे हो भन्ने नै देखेका छन्। केही मान्छेहरूको पूर्वाग्रह हुनसक्छ, राजनीतिक पूर्वाग्रह राखेर यहाँ कुरा हुँदैन। हुन्छ पौडेलज्यू, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। तपाईँलाई पनि मेरो कुराहरू सुन्नुभएका दिनुभयो आज 1 घण्टा। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल। आज हामीले वर्तमान राजनीतिक सङ्कट मोचनका लागि कसरी अगाडि बढ्दा उचित होला भन्ने विषयमा कुराकानी गर्ने प्रयास गर्यौँ। आज हामीसँग अतिथिका रूपमा काङ्ग्रेस उपसभापति रामचन्द्र पौडेल हुनुहुन्थ्यो। कार्यक्रमको आजको समय सकियो। कार्यक्रम समय समीक्षामा भोलि फेरि फरक विषयमा फरक अतिथिसँग उपस्थित हुने बाचा गर्दै बिदा हुन्छौँ। नमस्कार।